तेरे बाला आरु अपनो माला आरु अनि पाउजू सबै कुराहरु चाहिँ फाल्छिन माथिबाट र त्यो किस्किन्दामा चाहिँ सुग्रीवहरुले भेटाउँछन् त्यो कुरा चाहिँ यो राम सीताको हो किन हेर्नु त अनि रामलाई देखाउँदाखेरि रामले के भन्छन् थाहा छ त्यही भएर शब्द हेर्नुस् क्या तपाईले कसैको थट सुन्न मात्रै नपसिन लाउनुस् रामले के सोच्छन् त नि सीताको बारेमा प्लिज वर्ड्स हेर्नु रामको रामायणमा गएर रुनुहुन्छ हजुरले यति माया गर्ने मान्छे पनि कोही हुन्छ भन्दै तर हामीलाई छैन क्या हामीलाई पन्नै छैन अरूको सुनेको भरमा मात्रै मैले त्यही भएर क्यारेक्टरमा धेरै माया गर्छु क्या जब कर्णले आफ्नो शिर चित्र दियो नि मैले यो दिन सक्दिनँ कसैलाई कर्णले आफूसँग एट्याच भएको बडी पार्ट कसरी काटेर दिएको होला क्या त्यो इमोसन बुझ्न सक्ने मान्छेले बल्ल धर्मग्रन्थ राम्रोसँग बुझ्न सक्छ क्या कसैको इम्प्याथी राम्रोसँग बुझ्न सक्छ क्या कसैको भावना राम्रोसँग बुझ्न सक्छ माया बल्ल राम्रोसँग बुझ्न सक्छ प्रेम बुझ्न सक्छ साथ बुझ्न सक्छ साथी भन्ने पनि बल्ल पात्रता अनुसारको निभाउन सक्छ सो थिङ्क है रामले के भने रे यो सीताको हो भन्ने सोचले मात्र मलाई यस्तो भइरहेको छ भन्छन् क्या आई मिन लुक थिङ्क लाइक इफ यु आर इन रिलेसनसिप एन्ड तिम्रो साथीले भन्यो ओ तिम्रो पार्टनर आएको थियो अघि अनि तिम्रो लागि एउटा सब केही भन्न छ अरे उसलाई भन्यो भने ओ भन्न छिटो भन्न भन्ने हुन्छ नि एक्साइटमेन्ट हुन्छ नि त आई मिन उसँग एक्चुअलमा तिमीलाई ढाँटी नै किन नरहोस् क्या तर यदि तिमीले माइन्डमा मात्र उसको बारेमा सोच्न बित्तिकै उसका कुरा तिमीसँग छ अरे भन्न बित्तिकै पनि यु फिल समथिङ एल्स क्या द्याट्स आउट अफ लभ राइट सो राम वाज लाइक द्याट क्या राम वाज जस्ट थिङ्किङ अबाउट द्याट क्या यो सीताको हुनसक्छ भन्ने मात्रै थटले मेरो हृदय त्यस्तो भइरहेको छ भन्ने कुरा गर्छन् रामले त्यति माया गर्छन् सीतालाई अनि के भन्छन् म चाहिँ हेर्न सक्दिनँ लक्ष्मण तिमी जाऊ तिमी गएर एकफेरि हेर भन्छन् मैले सीताको कानको बाला चिन्दिनँ घाँटीको माला चिन्दिनँ होइन मैले केही पनि चिन्दिनँ सीताको मैले मात्र पाउजू चिन्छु किनभने मैले माता सीताको खुट्टाभन्दा माथि मैले कहिले पनि हेरिनँ भन्छन् क्या यति पवित्र विचार भएको लक्ष्मणमाथि प्रश्न उठाइदिनु भयो नि त डाउट गर्नुभयो नि त त्यही भएर सीता चाहिँ लङ्कामा जानु परेको क्या प्लिज डु अन्डरस्ट्यान्ड दिस यो लाइफ लेसन धेरै ठुलो लाइफ लेसन छ यहाँ है जुन व्यक्तिले कहिले कसैको खुट्टा पाउजू चिन्छ क्या अरू कोही चिन्दैन अरू केही चिन्दैन किनभने आफ्नो भाउजूको खुट्टाभन्दा माथि म कहिले हेर्दै हेर्दिनँ उनले कसरी हेरोस् क्या उनले सो त्यति प्योर मान्छेलाई चाहिँ अहिले क्यारेक्टर यस्तो उस्तो भनेर भनिदिने गुरु पनि कस्ता मलाई थाहा छैन है सो त्यही भएर भन्छु अरूको कुरा सुन्नुभन्दा पहिला आफै हेरिदिनु पढिदिनु भनेर